हेलो एभ्रिवान वेलकम बैक टू माई च्यानल र आज हामी डेनिल डुपोभ भर्सेस इकाररोनाका मुराको एउटा गेम हेर्न गइरहेका छौँ जुन माने म्याग्नेस कार्लसन चेस टुरको ग्रान्ड फिनालीमा खेलिएको हो यो गेम ति, तिनी दुई बिचको राउन्ड को गेम हो जसमा डेनिल को व्हाइट पिसेस थियो भने ब्ल्याक पिसेसबाट इकारनाको मुरा खेलिरहेका थिए सो so, गेम को स्टार्टिंग वाइटले डी फोरबाट गर्छ डी फोर नाइट टु एफ सिक्स सी फोर ए सिक्स र नाइट टू सी थ्री सो नाइट टु सी थ्री गरेर यहाँ वाइटले ब्ल्याकलाई इन्डियनको लागि इन्भाइट गरिरहेको छ सो यही पोजिसनमा धेरै वाइट प्लेयरहरूले धेरै वाइट प्लेयरहरू भन्दा पनि जसले निम््जो इन्डियन फेस गर्न चाहँदैन तिनीहरूले यहाँ नाइट टू एफ थ्री खेल्छन् र ब्ल्याकबाट डी फाइभ आएर यो यो पोजिसन क्विन्स ग्याम्बि डिक्लाइनतिर ट्रान्सपोज हुन्छ तर यो गेममा भने नाइट टू सी थ्री नाइट टु नाइट टु नाइट टु सी थ्री पछि बिसएफ टू बी फोर निम्सो इन्डियन डिफेन्समा कन्भर्ट भयो नाइट टू एफ थ्री क्यासल एन्ड बिस एप टू जी फाइभ सो बिसएफ टू जी फाइभ नाइट अन एफ सिक्सलाई पिन बार्दै बिसअप टू जी फाइभ खेलिएको सी फाइभ र यो मुभ सी फाइभ निम्जो इन्डियनको एउटा टिपिकल सेन्टर ब्रेक या पन ब्रेक भन्न मिल्छ निम्जो इन्डियनमा सी फाइभ र डी फाइभ मेजर पोन पन ब्रेक हो सो सी फाइभ खेलेरै सेन्टर फ्री हुन्छ यो निम्जो इन्डियन डिफेन्समा यहाँ वाइटले भने रुप टू सी वान खेल्छ एथ सिक्स विशपलाई किक गर्दै अब या त बिसपले नाइट वान एफ सिक्स क्याप्चर गर्नुपर्छ यहाँ त बिसअप एच फोर रिट्रिट गर्नुपर्छ सो यो गेममा भने ड्यानियल डुपोभले बिसएपलाई रिट्रिट गर्छन् बिसअप टु एच फोर सिटेक्स डी फोर नाइटेक्स टी फोर र डिफाइभ र यो पोजिसन यहाँसम्म यहाँसम्म पनि टोटल्ली यो पुरै थियोरिटिकल नै छ निम्जो इन्डियन डिफेन्सको पुरै थियो लाइन नै हो यो सो डी फाइभ डी सिटेक्स डी फाइभ र यो पोजिसनमा चाहिँ नाइटोन एफसिक्स पिन हुना हुनाको कारणले नाइटोन नाइटले क्याप्चर गर्न मिल्दैन र इटेक्स डिफाइभ पनि त्यस्तो राम्रो मुभ त होइन किनकि इटेक्स डी फाइभ खेलेर डी डिफाइभमा एउटा आइसोलेटेड पन पौ, क्रिएट हुन्छ जसको एड्भान्टेज वाइ वाइटले लिन राम्ररी सक्छ किनकि वाइट स्क्वायर छ र पछि गएर त्यही पनलाई टार्गेट गर्न सक्छ सो यो यो पोजिसनमा ब्ल्याकले चाहिँ जी फाइभ खेल्छ जी फाइभ खेलेर आफ्नो नाइटन एफ सिक्स पिनलाई ब्रेक गर्छ बिसअप टु जी थ्री र नाइटिक्स नाइटिक्स डी फाइभ खेल्छ सो so, नाइटिक्स डी फाइभ यो पोजिसनमा यो पोजिसनमा अहिलेसम्म खेलिएको जति पनि मुभ्स छ त्यो क्विन्टिक्स डी फाइभ क्विन्टिक्स डी फाइभ मेन मुभ मानिएको हो तर धेरै सबभन्दा धेरै खेलिएको मुभ हो तर नाइट यहाँ नाइटिक्स डी फाइभ पछि यो एउटा नोभल हुन पुग्छ र यो गेम पछि यो एउटा टोटल्ली न्यू गेम हुन्छ जुन कि इकार्नाका मैले खेलेका थिए नाइटिक्स डी फाइभ क्विन टु ए फाइभ सो क्विन टु ए फाइभको पोइन्ट चाहिँ नाइट वान सी थ्रीमा प्रेसर पार्नु हो नाइटन सी थ्री पिन्छ त्यही भएर नाइटन सी थ्री माथि तिनवटा एट्याकर पनि छन् नाइटन डी फाइभले बिसअप टू बी बिसप बी फोर र क्विन क्विन्टु ए फाइभले तिनवटा एट्याक गरिरहेका छन् र डिफेन्डर भने यसको दुईवटा मात्र छ तैपनि यहाँ वाइटको वाइटले यहाँ आफ्नो नाइटको धेरै ध्यान नदिएर सिम्पली आफ्नो बिसअप व्हाइट कलर बिसअप डेभलप गर्छन् बिसअप टू डी थ्री रुक टु डिएट सो यो रुक टु डिएट यहाँबाट इनएक्युरेसी हुन पुग्छ इनएक्युरेसी भन्दा पनि हुन्छ मिस्टेक भन्दा नि मिल्छ यो रुक टु डिएट नखेलेर यहाँ इफाइभबाट राम्रो मुभ हुन पुग्थ्यो किनकि अब यो केसमा हाम्रो नाइटमाथि एट्याक छ अब इफ यही केसमा अब बिसेपटेक्स इफाइभ खेलेको है नाइट सुरुमा नाइटेक्स सी थ्री बिटेक सी थ्री र बिसेपटेक्स सी थ्री चेक पछि क्वि टु एफ वान त्यसपछि बल्ल हामीले क्विन्टेक्स इ फाइभ रुक टिक्स सी थ्री र यो पोजिसन भने इक्वल छ तिनटै रिजल्टको लागि ओपन छ तर यो पोजिसनमा पनि हेर्दाखेरि यहाँ ब्ल्याकको तिनवटा माइनर पिस अझैसम्म डेभलप भएको छैन भने वाइटको धेरै जसो पिसेसहरू वेल प्लेस छन् सो वाइटलाई अलिकति एडभान्टेज चाहिँ हुन्थ्यो तर यो पोजि सरी तर यहाँ ब्ल्याकले भने रुक टु डिएड खेल्छ र यहाँ सिम्पली वाइटले क्यासल गर्छ र यो पोजिसन हेर्ने हो भने ब्ल्याकको क्विन साइड माइनर पिसेसहरू सा हेर्न सक्नुहुन्छ बिस पोइन्ट सिएड बिसपोन्ट ए नाइट अन बिएड र रुक अन ए तिनटै अनडेभलप छन् र यो गेममा कहिले आउँछ भन्ने यसको फिक्स छैन सो तर वाइटको पिसेस हेर्नुहुन्छ भने हरेक पिस वेल डेभलप छन् र र बिसअपहरू पनि वेल कोर्डिनेटेड छन् र वाइट कलर्ड बिसअप सिधै सिधै किङतिरै डाइरेक्टेड छ सो यो पोजिसनमा ब्ल्याकले नाइटेक्स सी थ्री खेल्छ अब ब्ल्याकको एउटा मात्र होप के छ भन्दाखेरि ब्ल्याकले यो पोजिसनमा जति सक्छ एक्सचेन्ज गर्न खोज्छ सो ब्ल्याकले सी थ्रीमा एक्सचेन्ज गर्न खोज्छ बट यहाँ ड्यानिल डुपोभले चाहिँ सिधै क्विन टु एच फाइभ खेलिदिन्छन् र क्विन टु एच फाइभ खेल्नुको मेन कारण चाहिँ ब्ल्याकको किङ साइड सेफ्टीले सेफ्टी नभएको कारण ब्ल्याक किनकि ब्ल्याकको किङ साइडमा पहिलेदेखि एच सिक्स र जी फाइभ पहिलेदेखि पुस भइसकेको छ सो so, ब्ल्याकको किङ साइडमा पिसेसहरू पनि हेर्नु छ भने कुनै पनि पिसेस छैन सबै पिसेसहरू यतातिर आएर पुरै प्यासिभ भएर बसेको छ सो so, यो केसमा इफ ब्ल्याक अलिकति पनि ग्रिडी भएर इफ आफ्नो नाइटलाई रिट्रिट गर्छ नाइट टु डी फाइभमा देन क्विन्टिक्स एच सिक्स र थ्री चाहिँ यहाँ बिसअप टु एच सेभेन किङ टु एचएट सो यहाँ इफ ल कुनै अरू थ्री अरू कुनै अननेसेरी मुभ ब्ल्याकले खेलिदियो भने बिसअप टु एच सेभेन अनि किङ टु एचएट त्यसपछि बिसप टु जी सिक्स चेक गरेर यहाँ छिटै नै चेकमेट टु मुभ छोडेर चेकमेट आउँछ सो so, यो केसमा चाहिँ नाइट ट्रिटिट गर्न मिल्दैन सो आफ्टर क्विन टु एच फाइभ यहाँ ब्ल्याकले भने आफ्नो पन अन एच सिक्सलाई डिफेन्ड गर्छ बिसअप टु एफएक्ट खेलेर किनकि पन अन एच सिक्स एक्चुली क्याप्चर हुने बित्तिकै बिस बिसप टु इफाइभ आएर पनि यो डाइग्नल धेरै विक हुन पुग्दछ सो सो so, so यहाँ सिम्पली रुक क्याप्चर सी थ्री वाइटले खेल्छ क्याप्चर सी थ्री र यहाँ यो इफाइभ मुभ ब्ल्याकले खेल्छ सो so, यो यो पोजिसनमा वाइटको नाइटमाथि एट्याक छ तर वाइटले यहाँ सिम्पली त्यसलाई इग्नोर गरेर सिम्पली बिसअप टु सी फोर खेल्छ र पोइन्ट के हो भन्दाखेरि यो मुभको इफ ब्ल्याकले यहाँ यहाँ अलि नसोचेर इफ आ, टेक्स इफ इटेक्स डिफोर खेल्छ भने सिम्पली टु मुभभित्र चेकमेट आउँछ क्विन टेक्स एफ सेभेन चेक किङ टु एचएट र र क्विन टु जिएट यहाँ मेट हुन पुग्दछ सो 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 सिम्पली यो पोजिसनमा इटेक्स डी फोर त खेल्न नमिल्ने रहेछ सो मेन एट्याक चाहिँ यहाँ वाइटले एफ सेभेन पन्मा गरिराखेको छ सो ब्ल्याकले त्यसैलाई डिफेन्ड गर्छु भनेर यहाँ क्विन टु एफ क्विन टु सी सेभेन खेल्छ तर यो मुभ पनि एउटा मिस्टेकै हुन पुग्दो पुग्दछ यहाँ डेनिल डुपोभले सिम्पली बिसप टेक्स इफाइभ खेल्छन् र यो मुभमा इ कर्णाकामुराले रिजाइन गर्छन् सो so, रिजाइन गर्नुको पोइन्ट के हो भन्दाखेरि यो पोजिसनमा ब्ल्याकको क्विनमाथि एट्याक छ सो so, ब्ल्याकको क्विनले यो पोजिसनमा एफ सेभेनको डिफेन्स पनि छोड्नु भएन इफ कुनै पनि पोजिसनमा इफ एफ सेभेनको डिफेन्स छोड्यो भने चेकमेटिन टु आइहाल्छ इफ ल क्विन बी सिक्स भयो भने सिम्पली सिम्पली यहाँ चेकमेट आइहाल्छ सो so, सो so क्विन टु अरू मुभ त खेल्न मिलेन अरू के खेल्न मिल्यो यहाँ र अर यहाँ अर्को कुरा के ध्यान राख्नुपर्ने छ भन्दा ब्ल्याकले ए सरी वाइटले यहाँ क्विनमा क्विनलाई क्विनलाई थ्रेटन मात्र गरेको छैन र अर्को पनि एउटा धेरै ठुलो थ्रेट दिएको छ क्विन टु जी सिक्स चेकमेटको पनि ठुलो थ्रेट दिएको छ सो सपोज ल क्विन मुभ भयो क्विन टु इ सेभेन मुभ भयो भने यहाँ सिम्पली क्विन टु जी सिक्स चेकमेट हुन पुग्दछ किनकि यो एफ सेभेन पन किङसँग पिन्छ सो सो यहाँ वान एन्ड अन्ली अप्सन भनेको अब के हुन्छ भन्दाखेरि यही क्विन टेक्स सी फोर मात्र मिल्छ त्यो चेकमेट रोक्नको चेकमेट चेकमेट रोक्न पनि मिल्दैन जसरी पनि चार पाँच मुभपछि चेकमेट आइहाल्छ सो सो यो टोटल्ली लुजिङ पोजिसन छ सो यहाँ वाइटले विसप टेक्स इफाइभ खेल्ने बित्तिकै यी कर्णाकमलाले यहाँ रिजाइन गरिदिन्छन्